ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय स्तरमै अर्थतन्त्रका आधारहरू तयार गर्नुपर्छ। त्यसका लागि राज्य तथा निजी क्षेत्रले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नु अपरिहार्य छ। यसै अनुरूप निजी क्षेत्रबाट मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन, रोजगारी सृजना गर्न तथा स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन र गरिबीको रेखामुनि रहेका जनतालाई सबल बनाउन सुनसरीको दोहबी बजारमा फरवार्ड इन्टरप्राइजेज अर्थात् फरवार्ड सुपरमार्केटको स्थापना भएको छ। फरवार्ड बिजनेस ग्रुप अन्तर्गत 2067 सालमा नेपाल सरकार कम्पनी रजिस्ट्रार कार्यालयमा विधिवत रूपमा दर्ता भएर स्थापना भएको यस फरवार्ड इन्टरप्राइजेजले स्थानीय तहमा सुविधा सम्पन्न आधुनिक सपिङ कम्प्लेक्स निर्माण गरी उपभोक्तालाई सबै प्रकारका उपभोग्य वस्तुहरू सर्वसुलभ मूल्यमा उपलब्ध गराउने र स्थानीय जनताद्वारा उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने मुख्य लक्ष्य लिएको छ। फरवार्ड इन्टरप्राइजेजले सुनसरी जिल्ला स्थित दोहबी नगरपालिकाको मुख्य बजारमा उक्त क्षेत्रकै एकमात्र सुविधा सम्पन्न आधुनिक सपिङ सेन्टर निर्माण गरेको छ, जहाँ नुनदेखि सुनसम्मका दैनिक उपभोग्य वस्तुहरूसँगै विभिन्न प्रकारका लत्ता कपडा तथा घरायसी सामानहरू सुपथ मूल्यमा पाइन्छ। सुनसरी मोरङका उपभोक्तालाई एकै छानामुनि 15,000 बढी दैनिक उपभोग्य वस्तुहरू सर्वसुलभ मूल्यमा उपलब्ध गराउने कम्पनीको मुख्य लक्ष्य रहेको छ। दोहबी बजारमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स नहुँदा सर्वसाधारण दैनिक घराइसी सामान, लत्ता कपडा तथा चाडपर्वका बेला आवश्यक उपभोग्य सामग्री खरिद गर्न दोहबीभन्दा टाढाका सहर बजारमा जानुपर्ने बाध्यता छ। दोहबी, खनार, बर्जु, मोरङको बुढीगङ्गा जस्ता क्षेत्रका जनताहरू किनमेलका लागि विराटनगर, इटहरी, धरानमा मात्र नभएर सीमावर्ती बजार जोगबनीसम्म जानुपर्ने परिस्थिति छ। साथै प्रत्येक साता दोहबीसँगै स्थानीय स्तरमा लाग्ने हाट बजारमा असिन पसिन हुँदै सामान खरिद गर्नुपर्ने बाध्यता पनि छ। साथसाथै सचेतनाको अभावले भनौँ वा छनौटको पर्याप्त सुविधा नभएकाले आम उपभोक्ताहरूले गुणस्तरीय सामानको प्रयोगबाट समेत वञ्चित रहेका छन्। यिनै समस्याहरूलाई केलाउँदै सर्वसाधारणलाई सुपथ मूल्यमै गुणस्तरीय सामान उपलब्ध गराउन पनि फरवार्ड सुपरमार्केटको स्थापना भएको हो। हाम्रो फरवर्ड कम्प्लेक्सको मुख्य उद्देश्य चाहिँ ग्रामीण अर्थतन्त्रलाई उकास्ने हो र हाम्रो लोकल मार्केटहरूलाई प्रमोट गरिकन होइन सबै उहाँको प्रडक्ट्सहरू जुन जति हुन्छ त्यो हाम्रो मार्केट मार्फतबाट होइन हामीले बेच्न पाऊँ र हाम्रो जति कस्टमर क्लाइन्टहरू छन् उहाँहरूले पनि मजाको डिस्काउन्ट र स्किमहरू पाऊँ, त्यही हो हाम्रो मुख्य उद्देश्य चाहिँ। जस्तो हामीहरूको यो दुबीको मार्केट हेर्छौँ होइन, हामीहरूको सबै जति मार्केटहरू गर्ने मान्छेहरू हुनुहुन्छ मार्केटमा जाने धेरै पसलहरू भौतारिरहनुपर्छ, कति एउटा सामानहरू एउटा पसलमा पाइँदैन र अर्को, अनि बार्गेनिङ पनि गरिरहनुपर्न हुनाले हाम्रो यो फरवर्ड कम्प्लेक्समा चाहिँ आएर उहाँले सपिङ गरिदिनु भयो भने सुपथ मूल्य बार्गेनिङ पनि गर्नु पर्दैन र डिस्काउन्ट पनि भए सोचेको जस्तै डिस्काउन्ट पाइन्छ र हाम्रो जस्तो हाम्रो एउटै ठाउँमा चाहिँ सबै सामानहरू पाइन्छ, भौतारी रहनु पर्दैन, तर यहाँ आउने सबै सामग्री प्रडक्ट्सहरू सबै क्वालिटी टेस्टेड र ओरिजिनल प्रडक्ट्स हुन्छन् र ओरिजिनलको त चिन्ता गर्नु नै परेन, होइन हामीले क्वालिटी सर्भिस र क्वालिटी प्रडक्ट्सहरू प्रोभाइड गर्ने हो। हाम्रोमा आएको सबै सुपर मार्केट स्ट्यान्डर्ड अनुसारले सबै जेन्युन र ओरिजिनल प्रडक्ट नै पाइनेछ हाम्रोमा चाहिँ। हाम्रो सुपर मार्केटमा जेन्युन प्रडक्ट त पाउने नै भयो, तर त्योभन्दा पनि बढी लोकल मार्केटभन्दा चाहिँ डिस्काउन्टेड रेटमा चाहिँ पाउनुहुनेछ। दोहबीको मुख्य बजारमै अत्याधुनिक लिफ्ट सहितको फरवार्ड सुपर मार्केट सञ्चालन भएसँगै यहाँका जनतालाई धुलो धुवाँ खाँदै असिन पसिन भएर पसल पसल चहारेर सामान खरिद गर्नुपर्ने बाध्यता भने हटेको छ। फरवार्ड सुपर मार्केटमा रहेका कुनै पनि सामानको मूल्य अन्य पसल र सुपर मार्केटहरूको भन्दा सर्वसुलभ रहेको छ। फरवार्ड सुपर मार्केटले सकेसम्म उपभोक्तालाई कम मूल्यमा सामान बिक्री वितरण गर्ने लक्ष्य लिएको छ। एसी अर्थात् एयर कन्डिसन जडित सपिङ सेन्टरमा
उपभोक्ताले आफूलाई चाहिने कुनै पनि सामग्री छानी छानी खरिद गर्न सक्छन्। एकै छानामुनि स्थानीयदेखि बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू रोजी रोजी खरिद गर्न पाउनु फरवार्ड सुपरमार्केटको विशेषता हो। उपभोक्ताले कुनै पनि सामान खरिद गर्दा छान्न पाउनु अधिकारलाई यहाँ भने सुरक्षित गरिएको छ। फरवार्डमा कुनै पनि सामानहरू खरिद गर्दा ब्रान्ड छान्ने अधिकार रहेको छ। हाम्रो जति पनि यहाँ ग्रोसरीमा खाद्यान्नका सामग्रीहरू हुन्छन्, हामी यो सबै लोकलै प्रयोग गर्ने भनेर हामीले सोचेका छौँ। अर्को यत्रो ठुलो चाहिँ यहाँ डिपार्टमेन्टल स्टोर पनि अरू छैन र धेरै चाहिँ प्राइभेट दोकानहरूबाट चाहिँ अब विश्वसनीयता रेटहरू हुँदैन क्या, किन दलालका धेरै रेटहरू हुन्छन्। तर डिपार्टमेन्टल स्टोर भनेको चाहिँ एउटा फिक्स त्यति नै प्रतिशत नाफा राखेर गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि स्थानीय ग्राहकहरू पनि ठगिने कम हुन्छ अब यसमा चाहिँ। त्यसले गर्दाखेरि पनि हामीले उहाँहरूको एउटा कुरा चाहिँ स्थानीय उत्पादनको सही मूल्य पनि पाउँ र आफूलाई चाहिएको सामग्रीहरू पनि यहाँबाट उहाँहरूले सुखद मूल्यमा लान सकुन् भनेर यो ठाउँ परिवेश अनुसारकै सामग्रीहरू पनि त्यही खालको जे जे आवश्यक पर्छ लोकलमा त्यही राख्ने र हाम्रो लक्ष्य पनि हामी कहाँ त हाम्रो को त यो सामानहरू किन्ने भनेर भन्दा फरवार्ड चाहिँ अब धेरै वर्ष अगाडिदेखि सुरु गर्छ। यसका धेरै थुप्रै फेकल्टीहरू छन्। अब माइक्रो फाइनेन्स पनि यसले चलाएको छ, सहकारी पनि चलाएको छ। त्यसले गर्दा हाम्रै ग्राहक मात्रै यो एरियामा फरवार्डकै ग्राहक मात्रै 18-20 हजारभन्दा बढी छन् र तिनै लक्षित समूहहरूलाई चाहिँ के भने समेटेर अगाडि बढ्नको लागि हामीले गरेका छौँ। यो चाहिँ हाम्रो सुरुवात हो। हाम्रो चाहिँ पछि पछि यो जहाँ जहाँ अलिकति हाम्रो बजार क्षेत्र छ त्यसमा चाहिँ हाम्रो साना साना मार्टहरू चाहिँ हामी खोज्दै लाने र उहाँहरूसँग लिङ्क जोड्दै जाने भन्ने खालको उद्देश्य लिएर यसलाई चाहिँ के भने हामीले स्थापना गर्छौँ। फरवार्ड सुपर मार्केटको ग्राउन्ड फ्लोरमा दैनिक घराइसीका सामान जस्तै नुन, तेल, चिनी, दाल, चामल, मरमसला, बिस्कुट, चाउचाउ लगायत खाद्यान्न, ग्लोसरी तथा विभिन्न ब्रान्डका पेय पदार्थहरू पाइन्छ। साथै ग्राउन्ड फ्लोरमै स्थानीय तहमा उत्पादित खाद्यान्न, तरकारी, फलफुल समेत रहेको छ। फरवार्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाका सदस्यहरूले उत्पादन गरेका सामग्रीहरू समेत यसै फ्लोरमा पाइन्छ। फरवार्ड माइक्रो फाइनान्समा आबद्ध भएर रोजगार भएका महिला दिदी बहिनीहरूको सिप र जागरलाई कदर गर्दै उनीहरूद्वारा उत्पादित परम्परागत तथा कृषिजन्य वस्तुहरूलाई बजारीकरण गर्न फरवार्ड सुपरमार्केटभित्र छुट्टै स्थान छुट्याइएको छ। फरवार्ड माइक्रो फाइनान्सको आफ्नो ग्राहकहरू छ। त्यो ग्राहकहरूले उत्पादन गरेको चिजहरू उसको चामल, उसको दाल, उसको धनियाँ, उसको सागसब्जी, उसको उसले प्रोडक्सन गरेको अथवा अझै फरवार्डको ग्राहकहरूले पनि एक खालको व्यवसायिकमा कहिले गुडिया बनाउँछ, कहिले के गर्छ, आफ्नो प्रोडक्ट बेच्ने काम यदि ग्राहकले गरिरहेछ भने कहिले मुढा बनाउने, अगरबत्ती बनाउने, यस्ता प्रोडक्ट बेच्ने काम गर्छ भने त्यो प्रोडक्ट हामीलाई होलसेल रेटमा दियोस्, हामी त्यसलाई चाहिँ एउटा चाहिँ फरवार्डको ठाउँ नै प्लेस नै छुट्याउने गरी त्यहाँ ऱ्याक नै छुट्याइदिने गरी त्यसमा उहाँहरूको सामान चाहिँ राखिदिने हो। अनि अलिक एक खालको अर्ग्यानिक पनि हुन्छ त्यो किन्नेलाई पनि, उहाँहरूले आफ्नै बारीमा आफ्नै घरमा उत्पादन गरेको चिज दियो भने। अर्को कुरा अब विश्वास पनि हाम्रो ग्राहकलाई जो किन्ने कस्टमर छ, किन्ने कस्टमरलाई ट्रस्ट पनि हुन्छ कि त्यहाँ राम्रो सामान पाउँछ भनेर। हाम्रा सके अब फरवार्ड सुपर मार्केट खुल्ली नि त अब बडा खुसी लाग्ली जे हमरा सके कतौ किने जाने पर्थे तऽ ओथै जीव किने लगिन एकदम खुशी हेली। हमरा से इटा आलू खेती करछिन तऽ इटा के उत्पादन करे लगिन बेचे लगिन जेने फरवार्ड सुपर मार्केट यदि लास्ती जनता हमर चीक आलू विक्रण हिती जनता हमर चीक बड़ा। ग्राउंड फ्लोर को अगाड़ी आकर्षक कफी शप समेत रहेको छ जहाँ चिया, कफी तथा स्वादिष्ट बेकरी पाइन्छ। फरवार्ड सुपर मार्केटको पहिलो तल्लामा किचन तथा होम एप्लायन्सका सामानहरू रहेका छन्। उपभोक्ताले अन्तर्राष्ट्रिय ख्याति प्राप्त ब्रान्डदेखि नेपालमै निर्माण भएका गुणस्तरीय किचन तथा होम अप्लायन्सका सामानहरू सुपथ मूल्यमा खरिद गर्न सक्छन्। यहाँ विभिन्न कम्पनीका आइरन, फ्रिज, पङ्खा, भाँडाकुँडा, मिक्सचर, ग्राइन्डर, आधुनिक ग्यास चुल्हा जस्ता होम अप्लायन्सहरू रहेका छन्। यस्तै फरवार्ड सुपर मार्केटको दोस्रो तल्लामा विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता चप्पल तथा महिला पुरुषका आकर्षक ब्यागहरू राखिएका छन्। यहाँ महिला पुरुष तथा बालबालिका सबैका लागि जाडो गर्मी जुनसुकै समयमा
आवश्यक लत्ता कपडा जुत्ता चप्पल फेसन आइटमहरू पाइन्छ। सुपर मार्केटको तेस्रो तल्लामा बैङ्क रहेको छ। उपभोक्ता कहाँ सहज रूपमा बैङ्क तथा वित्तीय संस्थाको सेवा पुग्न सकोस् र फरवार्ड सुपर मार्केटमा आएका उपभोक्तालाई पनि सहजै बैङ्किङ सुविधा पुर्याउन तेस्रो तल्लामा राष्ट्रिय वाणिज्य बैङ्कको शाखा राखिएको हो। त्यसो त सुपर मार्केटकै ग्राउन्ड फ्लोर अगाडि विभिन्न बैङ्कहरूका एटिएम पनि राखिएका छन्। चौथो तल्लामा विभिन्न ब्रान्डका मोबाइल, मोबाइलका एसेसोरिज, इलेक्ट्रोनिक सामान तथा सुन चाँदी पाइन्छ। यसै तल्लामा पछिल्लो समय युवा युवती तथा बालबालिकाको रोजाइमा पर्न गएको भिडियो गेम समेत रहनेछ। साथै फरवार्ड सुपर मार्केटको व्यवस्थापकीय कार्यालय पनि यही रहनेछ। पाँचौँ तल्लामा भने आकर्षक फुड कोर्ट र किन्डर जोन रहनेछ। सुपर मार्केटमा सपिङ गर्न आएका उपभोक्ताहरूले किनमेलपछि आरामदायी फुड कोर्टमा बसेर परम्परागत नेपाली, इन्डियन, इटालियन, कन्टिनेन्टल परिकारका स्वादहरू लिन सक्छन् भने आकर्षक किन्डर जोन भएकाले बालबालिकाहरूलाई खेलकुदयुक्त मनोरञ्जनका साधनबाट मनोरञ्जन दिलाउन सकिन्छ। छैटौँ तल्लामा भने मल्टिप्लेक्स फिल्म हल रहनेछ। पछिल्लो समय दुहबी खनार आसपासमा फिल्म हल सञ्चालन नहुँदा फिल्मका पारखीहरू विराटनगर इटहरी जानुपर्ने बाध्यता रहेको छ। यही कुरालाई मनन गर्दै फरवार्ड सुपर मार्केटले आधुनिक फिल्म हल निर्माण गरेको हो। फरवार्ड इन्टरप्राइजेज सामाजिक, आर्थिक, शैक्षिक, सूचना प्रविधि, इन्जिनियरिङ जस्ता क्षेत्रमा स्थापित व्यक्तिहरूद्वारा स्थापित कम्पनी हो। 20 वर्षदेखि महिला आर्थिक सशक्तिकरणको क्षेत्रमा आबद्ध भएर देशव्यापी रूपमा लाखौँ महिलाको नेतृत्व गर्दै आउनुभएकी भगवती चौधरीको नेतृत्वमा स्थापित यस फरवार्ड इन्टरप्राइजेजले उपभोक्तालाई सर्वसुलभ मूल्यमा गुणस्तरीय सामान बिक्री वितरण गर्नु, स्थानीय उत्पादनलाई बजारीकरण गर्नु तथा स्थानीय तहमै रोजगारी समेत सिर्जना गर्ने ध्येय लिएको छ। यसको मुख्य उद्देश्य अब सबै खाले व्यक्तिहरूलाई, यहाँको बासिन्दाहरूलाई, मरणसरी छेउछाउको यो एरियाको बासिन्दाहरूले अलिक सुपथ पसल एकै ठाउँमा एकै छत मुनि, अलिकति गर्मीको ठाउँ हो एसीकै रूपमा त्यसरी चाहिँ एकै छत मुनि त्यसरी पाउनु भन्ने उद्देश्यले, अर्को कुरा डेभलप पनि गराउनु छ कन्सेप्ट यहाँको जनताहरूलाई अलिकति बजार के हो, बजारीकरण र आफ्नो वस्तुभाव पनि किसानले पनि उत्पादन गरेको चिजहरू त्यो बजारमा लगिदिने, अनि आखिर उनीहरू पनि उपभोग गर्छ सामानहरू, कहिले विराटनगर धरान जगबुनी कता कताबाट त्योभन्दा दुबीमै त्यो भाउ रेटमा त्यो दरमा विराटनगर धरान दुबी अब जोगबुनीकै दर रेटमा यहाँ पाउँछ भने सुविधा सम्पन्न एउटै छतमुनि पाउँछ भने त्यो सेवा किन नलिने भनेर उनीहरूलाई पनि एक खालको ह्याबिटदेखि लिएर विकास गराउने शैली पनि यस्तो हुँदो रहेछ भने समाजलाई पनि डेभलप गराउने शैली पनि विकास गर्नको लागि हो। बजारको कुराहरू पनि चिनाउन यहाँको सोसाइटीलाई थोरै अपग्रेड होस् त्यो, र अर्को कुरा व्यावसायिक हिसाबले पनि अब खोलेको व्यावसायिक हिसाबले विराटनगर इटहरी इनरवाको सेन्ट्रल लोकेसनमा पर्ने यो दुबी भएको हुनाले अहिले सुनसरी जिल्लाको राजधानी तपाईँको इनरवा हो, त्यहाँ धेरै जसो सरकारी अफिसरहरू इटरी त्यस्तै बढ्दै गएको इमर्जिङ एकदम ठुलो मार्केट, यता विराटनगरमा पनि राजधानी प्रदेश मरिएको धेरै जसो ओभरदोहोर हुने ठाउँै दुबी भएको हुनाले यो क्रस भएर जाँदाखेरि त्यहाँको अफिसरहरू पनि अब केही पर्दा उनीहरूको घरको आवश्यकता, लत्ता कपडाको आवश्यकता होला, खानेकुराको आवश्यकता होला, त्योभन्दा हामीले राम्रै सेवा दिएका छौँ भने उनीहरू पनि उनीहरूले पनि सेवा दिए। विकासको पथमा भर्खरै लम्किरहेको दुहबी बजारलाई आधुनिकतासँगै जोड्दै स्थानीय व्यापारी व्यवसायीहरूलाई समेत उपभोक्ता मैत्री बनाउन र आफ्नो व्यवसायलाई फराकिलो बनाउन फरवार्ड सुपर मार्केटले प्रेरणा दिने जनप्रतिनिधिहरूको धारणा रहेको छ। निश्चित रूपमा विश्व उपभोक्ताहरूको बद्लिँदै गइरहेको चाहना र संकुचित समय लाई सम्बोधन गर्नको लागि यस्तो किसिमको कम्प्लेक्सको आवश्यकता बढ्दै गइरहेको अवस्थामा फरवार्ड इन्टरप्राइजेसले जुन दुबईमा कम्प्लेक्स सञ्चालनमा ल्याएको छ
यसले जनताको मागलाई पूर्ण रूपले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिलेको जनताको चाहना, उपभोक्ताहरूको चाहना एकै ठाउँमा सम्पूर्ण सेवाहरू, मार्केटिङदेखि लिएर ब्याङ्किङ सेवादेखि लिएर मनोरञ्जनको सेवादेखि लिएर र मिठो मिठो परिकार खानको लागि रेस्टुरेन्ट समेतको सेवा एकै थलोबाट पाउन सकेमा अहिलेको उपभोक्ताहरूले आफ्नो सीमित समयमा अरू काममा लगाउन सक्ने एउटा सहज वातावरण बन्ने भन्ने जुन आशा र के अरे इच्छा राखेको हुन्छ यसले त्यो सबै कुराहरूलाई सम्बोधन गर्नेछ। र यो फरवर्ड इन्टरप्राइजेसको यो सुपर मार्केटको यो कम्प्लेक्सले अन्य व्यवसायीहरूलाई पनि आफ्नो व्यवसायहरू एकीकृत रूपमा बढी से बढी सेवा एकै थलोबाट प्रदान गर्ने व्यवसायी बन्नको लागि एउटा उत्प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र नगरपालिकाले पनि यस्तो कार्यलाई, यस्तो किसिमको योजनाहरूलाई, यस्तो किसिमको प्लानलाई जहिले पनि सकारात्मक रूपमा लिएर नगरपालिकाले गर्नुपर्ने सहयोगहरू गर्नेछ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु। र उपभोक्ताहरूको चाहना बमोजिम एकै ठाउँमा अन्य ठाउँ के अरे एकै ठाउँमा सुपथ मूल्यमा पाउने सामानहरू खरिद गर्न पाउने एउटा यसले चाहिँ अवसर प्रदान गरेको छ। तपाईँको छिमेकी सहर इठरी, विराटनगर, जोगबुनी जानुपर्ने एउटा जुन बाध्यात्मक अवस्था रहँदै आएको छ, मलाई लाग्छ धेरै हदसम्म यो फरवर्ड कम्प्लेक्सले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि क्षेत्रको विकास गर्नु छ भने सर्वप्रथम त्यहाँको आर्थिक क्षेत्र चलायमान बनाउनु पर्दछ। विकासका आधारभूत तत्त्वहरू निर्माणसँगै जनतालाई आय आर्जनको क्षेत्रमा लगाए उनीहरूको जीवन स्तर सुदृढ हुँदै जान्छ। त्यसका लागि राज्यले गर्ने कर्तव्यसँगै निजी क्षेत्रले पनि हातेमालो गर्दै अगाडि बढ्नु पर्दछ। गरिबी निवारण गर्न, जनताको जीवन स्तर उकास्न राज्यले गर्ने कार्य आफ्नो ठाउँमा होला, तर फरवर्ड बिजनेस ग्रुप अन्तर्गत फरवर्ड सुपर मार्केटबाट दुहबी र सो क्षेत्रका जनता, आम उपभोक्ताले अधिकतम लाभ लिन सक्छन् भन्नेमा विश्वस्त हुन सकिन्छ। यो सुपर मार्केट अब दुबी एरियाको अब सबभन्दा ठुलो इन्फ्रास्ट्रक्चर पनि हो, यसको गाउँ नै हो भनौँ न दुबीको लागि, यसलाई चिनाउनको लागि भोलि पछि विकासको उसमा मलाई लाग्छ। म त अब यसको कन्स्ट्रक्सनहरूको फेददेखि नै हेर्दाखेरि सबै सिस्टमहरू हार्ड पार्टहरू हेर्दाखेरि प्रोभिन्समा नै पनि यति बलिया घर यसले नौ रेक्टर भुइँचालो पनि भुइँ भूकम्प पनि धान्नेदेखि लिएर सबै मापन गरेर त्यसरी चाहिँ गरिया हो। अनि त्यसमा पनि यो खालको विकास दुबीको लागि चाहिँ अलिकति ठुलो हो। सबै व्यापारी चिजहरू यसरी प्रावधान गराउँदाखेरि बढी अलिक यो नगरपालिकालाई अथवा प्रदेशलाई पनि ट्याक्स दिने गरे। यो लो लेभल फ्यामिली पनि अनि मिडियम फ्यामिलीदेखि लिएर केही हायर फ्यामिली, बढी हामी मिडियम फ्यामिलीलाई टार्गेट गरेका छौँ र लो फ्यामिलीले पनि एक्सेस पाउन् उसको मेरो उसले उपभोग गर्न सक्ने। जस्तो मान्यो साडी या ब्रान्डेड मात्रै थिङ्किङ हुन्छ मलहरूमा, सुपर मार्केटहरूमा ब्रान्डेड चिजहरू मात्रै हुन्छ, महँगो मात्रै हुन्छ भने त्यो महँगो मात्रै होइन कि, बजारकै रेटमा चाहिँ दुबीकै रेटमा पनि पाउने अथवा दुबी त्योभन्दा पनि अलिक फरक मोडेल, फरक तरिकाको चिजहरू त्योभन्दा पनि सस्तोमा पाउन सक्ने भन्ने अवस्था हामी दिन सक्छौँ।